हाम्रो चाहिँ डेरा नउठाउने टोली भनेर चिनिन्छ। फुलै फुल्यो बैस फुल्यो यो मन फुलेन डेरा त नउठाउने पै कतिजनाको त गाडीको पछाडि पनि लेखिरहेको देख्यौँ। हामी तिनजना चाहिँ अब एक्लो फिल गर्ने भएको यौँ क्या। यहाँहरूको देश विदेशबाट धेरै फिल्मको पनि अफर है, यसो कमेडी एक्टिङको पनि यहाँहरूले मौका पाउनु भएको थियो भनेर सुनेको थिएँ। यो चाहिँ बेट परेको छ नानीहरू, बेट सक्नु भएको हजुर सक्नु भएको तर सिएम साहबले हामीलाई एउटा डिस्पेन्सरी दिएको भए तोपुङ तिम्रङलाई अलिकति सेन्टर पर्छ यहाँ हाम्रो तिम्रङमा। सरलाई ठुलो धन्यवाद दिन्थ्यौँ। नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ र यसगरी म छु युक्सुम टासिडिङ क्षेत्र अन्तर्गत यो सानो अनि सुन्दर तिम्रङ गाउँमा। अनि विशेष यहाँहरूको अगाडि आज एकदमै परिचित जान परिचित यहाँनिर व्यक्तित्वहरूलाई तपाईँको अगाडि लिएर आएको छु र अवश्य तपाईँहरूले पनि देखिकन चाहिँ उहाँहरूको परिचय अघिबाट दिइरहनु पर्दैन। र यहाँहरू हुनुहुन्छ, यहाँलाई सेवारो भन्नु छ, सेवारो यहाँहरू ठिकै हुनुहुन्छ? अनि अहिले उता यता यहाँनिर तिनजनालाई एकैचोटि भेट्नु पाउँदा धेरै खुसी लागेको छ। तपाईँहरू कसरी एकैचोटि भेटघाट हुनुभयो? हामी खेताला जाँदै थियौँ र यहाँको हजुर मैले खेतला यता भनेको थिएँ कि त्यही कारणले भेट भयो आज हजुर। र विशेष यहाँहरूको परिचय त भनिबस्नु पर्दैन, डेरा नउठाउने पै भन्ने एउटा एकदमै यो भाइरल भिडियो है 2019 है 2019 एकदमै चलेको भिडियो र यहाँहरूको यहाँहरूलाई मैले व्यक्तिगत रूपमा भेट्न सकिरहेको थिइनँ। भिडियो चाहिँ यहाँहरूको धेरै हेरेको थिएँ। अनि अहिले अब अहिले तपाईँहरू के कसो गर्नुहुँदैछ र कस्तो पेसाले तपाईँहरू के गर्नुहुन्छ? घरमै अब बारी खन्ने, घाँस काट्ने, पशु प्राणीले पाल्ने त्यस्तै काम गर्दैछौँ। म पनि ठिकै छु। परिवारमा चाहिँ को को हुनुहुन्छ? परिवारमा आमा हुनुहुन्छ र कान्छी बहिनी छ, म छु, अनि मेरो वाइफ हुनुहुन्छ र अब त्यतिकै छ, राम्रै छ। हजुर म्याडम, म परिवारमा एकदमै दुःख सुख घाँस दाउरा खेतीपाती गरेर चल्दैछु अझैसम्म। र यहाँलाई अचानक यसरी भेट्न पाउँदा धेरै खुसी लागेको छ है। यहाँको दुःख सुखको कुराहरू त हामीले सुनिहाल्यौँ र अवश्य है तपाईँले मौका पाउनुभयो भने सायद सिक्किम सरकारलाई पनि यहाँहरूले सिएमलाई पनि भेट्नुहुनेछ है। अनि विशेष यहाँहरूको अब एउटा भाइरल भिडियोकै कुरा गरौँ है। तपाईँले एउटा 2019 यो भिडियो चाहिँ अचानक भाइरल भइनिस्क्यो, जति पनि नेपाली जहाँ जहाँ नेपाली जातिहरू हुनुहुन्छ उहाँहरू बिच देश विदेश भनौँ है धेरै नै भाइरल भएर गयो। यहाँहरूले अब यो भिडियो चाहिँ भाइरल हुन्छ भनेर सोच्नु भएको थियो कि थिएन फर्स्टमा? थिएन, त्यस्तो भाइरल हुन्छ भन्ने चाहिँ थिएन। र अब बिहान यसो फेसबुक हेर्दाखेरि चाहिँ अब अचानकमा अचम भयो हजुर, भाइरल अब धेरै भाइरल भएछ। तर अब मान्छेले अब भाइरल पनि भयो, अब देश विदेश बस्ने अब दाजुभाइ बहिनी जतिजना नेपाली बुझ्ने सबले हेऱ्यो, मजा लिनुभयो। तर अलिकति अब हामीलाई चाहिँ के भयो भन्दा चाहिँ अब धेरै गाह्रो भयो। अब यो 19 इलेक्सन सक्नु चाहिँ अलिक गाह्रै भयो हामीलाई, अब किनभने अब व्यक्तिगत रूपमा अब परिवारमा कुरा गरौँ भन्दाखेरि अब हामी तिनजना चाहिँ अब एक्लो फिल गर्ने भएको यौँ कि। अब हाम्रो साथमा कोही छैन, अब के गर्नु, अब हामीले गल्ती गऱ्यौँ भन्ने कुराहरू फिल भयो। अनि दोस्रो कुरा अब मलाई चाहिँ के थियो भन्दा चाहिँ अब मेरो आमा पनि अब एउटा बिमारी हुनुहुन्थ्यो, चाहिँ कान्छी मेरो कान्छी बहिनी चाहिँ उसलाई चाहिँ जबको कुराहरू थियो अन्त डकुमेन्ट्सहरू पनि बुझाएको थियो होइन। तर यही भिडियो भाइरलले गर्दाखेरि चाहिँ त्यो उसको वान जब वान फ्यामिली पनि रोक्यो हो, अर्कोको नाम गयो उसले पाए, अहिले पनि त्यतिकै छ। अब सिएम साहबलाई चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ अब अलिकति उहाँले पनि अब नोकरीमा लगाइदिन्छु भनेर चाहिँ उहाँ अब कान्छी बहिनी भेटेर आउनु भएको थियो। तर अब 4 बित्नु आँट्यो, अब 24 इलेक्सन आउनु आँट्यो, सायद दिन्छ भन्ने आश चाहिँ छ, राखेको छ। र विशेष है यहाँहरूले यहाँनिर हामीले कता कता कुरा सुन्दाखेरि यहाँहरूको देश विदेशबाट धेरै फिल्मको पनि अफर है, यसो कमेडी एक्टिङको पनि यहाँहरूले मौका पाउनु भएको थियो भनेर सुनेको थिएँ। यो चाहिँ कस्तो? नेपालदेखि चाहिँ हाम्रो आरएल सर हुनुहुन्थ्यो, उहाँले चाहिँ अब खबर लिएर आउनुभएको थियो रहेछ, उतादेखि खबर गर्नुभएको थियो रहेछ। उहाँले हामीले पनि भन्नुभयो त्यही कुरा हो, अब अलिकति पैसाले नै अब अलिकति हामी जानु सकिएन, अब फेरि पनि आयो, अब कतै मौकाहरू पाएछ भने जाउँ जाउँ भन्ने अब इच्छा चाहिँ छ भन्ने कुरा चाहिँ। र आउँदो दिनमा फेरि यस्तो कमेडी एउटा है यस्तो सर्ट भिडियोहरू तपाईँहरूको अब ल्याउने इच्छा छ कि छैन?
अब 24 को लागि सोच्नु पर्छ यहाँले अलिकति गीत पनि गाउनु हुन्छ भने सुनेको थिए केही एक दुई शब्द सुन्न सक्छौ हुन्छ छोटकाडीमा सुनिदिउँ न है हुन्छ आ दुमसे के दाले मिम्जी मा ए कोक मा यो पोही युङा इरारो धन्यवाद यति नै गर्नुभएको नेपाली पनि गाउनुहुन्छ यहाँले एउटा नेपाली पनि सुनिदिउँ न फुलै फुल्यो बैसा फुल्यो यो मन फुलेन मनको पिर बुझिदिने कोही भएन हो कोही भएन धन्यवाद यहाँले धेरै मिठो गाउनुहुँदो रहेछ नेपाली लिम्बू गीत पनि है अनि विशेष यहाँहरूको अब एकदम चलेको फेमस डायलग भनौँ न है यहाँहरूकै मुखबाट आज पनि फेरि म आफैलाई पनि सुन्ने इच्छा छ अनि यो चाहिँ कसले भन्नुहुन्छ तपाईँहरूमध्ये कसले भन्नुहुन्छ हुन्छ यहाँले पालो पिलो भनिदिनुहोस् न है यहाँबाट सुरु गर्न चाहन्छु हाम्रो चाहिँ डेरा नउठाउने टोली भनेर चिनिन्छ यो चाहिँ अब 2019 हिट भएको यो उहाँलाई भन्नुपर्ने डेरा त नउठाउने पै उहाँले एकदमै राम्रो भन्नुभएको छ है अनि यो डेरा नउठाउने पै चाहिँ अब के भन्नु अब यो कतिजनाको त गाडीमा लेखेको पनि देख्यौँ हामीले गाडीको पछाडि पनि लेखिरहेको देख्यौँ यो चाहिँ तपाईँहरूको कसैले सिकाएको थिएन है तपाईँहरूको आफ्नै हो यो चाहिँ आफ्नै हाम्रो यो आफ्नै मर्जीले भनेको कुनैले सिकाउने पनि थिएन कुनैले यो मन्दो काम छैन हामीले 2019 यो हामीलाई यो निकालेको आफै निकालेको यो हामी तिन भाइलाई हजुर यो हजुर मन पऱ्यो पुरा हिटै भइसक्यो तर हामीले याद छैन अब यो हिट भएको चाहिँ कसरी भयो के भयो हामीलाई याद भएन म्याडम हजुर खोजिन्छ पे र उहाँले है एकदमै मिठो भन्नुभएको छ लेख्ने चाहिँ उहाँ देख्ने चाहिँ उहाँ हुनुहुन्छ है मैले त सुनेको मात्रै आँखाले देखेको छुइनँ र उहाँहरूको यही लाइन्सले चाहिँ उहाँहरूको एकदमै परिचय पत्कार पनि छ साँच्चै भन्नुहोस् हामी केही पत्कार हो अब यहाँदेखि अनि अरू केही तपाईँहरूको भन्नु चाहनुहुन्छ सो यो भिडियो विषय अथवा अब तपाईँहरूको इच्छा है तपाईँहरूको इच्छा के छ आउँदै दिनहरूमा अब हाम्रो चिफ मिनिस्टर पिएससी गोले सरलाई चिन्नुहुन्छ होला हाम्रो सिक्किम सरकार उहाँलाई याद छ होला तर उहाँसँग चाहिँ हामी दुःख सुख बातमा नै पाएको छौँ हजुर तपाईँको व्यक्तिगत रूपमा सिएम साहबलाई भेट्ने चाहिँ धेरै नै इच्छा छ भनेपछि है र यहाँहरूको कुराकानी यसो बुझ्दाखेरि यहाँलाई राजनीतिमा पनि धेरै नै इच्छुक व्यक्तित्वहरू हुनुहुँदो रहेछ है भविष्यमा तपाईँले पनि म मन्त्री हुन्छु म पनि सिएम हुन्छु कि कतै भनेर कतै सोच्नु भएको छ त्यस्तो त सोचेको छुइनँ नानीहरू कुन कुन क्लासमा पढ्नुहुन्छ तपाईँको मेरो 9 छ कतिजना हुनुहुन्छ नानीहरू मेरो 2-3 छ र आज बोल्नु भने त्यति सकेको छुइनँ तपाईँ अब बिमारी हुँदा यतिको बोल्नुहुन्छ है जाति हुँदा त झन् उहाँ कति चाहिँ बोल्नुहुन्छ होला है र यहाँको पनि है परिवारमा यसो कतिजना के पढ्नुहुँदैछ नानीहरू मेरो चाहिँ नानी भर्खर भएको छ 2 कान्छी पनि उसले अहिले कम्प्युटर गर्दैछ त्यही हो आमा बिमारी हुनुहुन्छ म त पढेको छुइनँ अब म त त्यस्तै बस्तीकै अब नुगामुरा गऱ्यो त्यही हो हाम्रो त अब हजुर मेरो बिएड पढेको छ नानीहरू बिएड सक्नु भएको हजुर सक्नु भएको छ तर अझैसम्म नोकरी दिन्छु भने सेम साहबले अझैसम्म दिनुभएको छैन म च्यादर दिन्छु घर दिन्छु भन्नुभयो तर अझैसम्म दिएको छैन झुप्रे घरमै छु म उहिले भण्डारी पालामा 24 पाएको छु त्यही मात्रै छाएर बसिरहेको छु अहिलेसम्म दुःख छ अझै र यहाँहरूको धेरै समस्याहरू पनि रहेछ है किन हाम्रोमा सेन्टर पनि पर्छ सिएम साहबले हामीलाई एउटा डिस्पेन्सरी दिएको भए तोपुङ तिम्रङलाई अलिकति सेन्टर पर्छ यहाँ हाम्रो तिम्रङमा सरलाई ठुलो धन्यवाद दिन्थ्यौँ तर आउनुभएको छ हाम्रो सिएम साहब राम्रो छ दिनु सक्नुहुन्छ भनेर म ठुलो आशा गर्छु साँच्ची नै है उहाँहरूले धेरै यहाँनिर गाउँको यसो गाउँको लागि पनि उहाँहरूले सोच्नु हुँदो रहेछ उहाँले गाउँको लागि पनि एउटा डिस्पेन्सरी भइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो भनेर भन्नुहुँदैछ र साँच्ची नै दर्शकबिन यहाँनिर धेरै पपुलेसन चाहिँ निकै नै छ यहाँनिर अनि डिस्पेन्सरी भन्ने कुरा एउटा इमर्जेन्सीमा है यहाँनिर सेटअप भयो भने साँच्ची नै धेरै नै राम्रो हुनेछ र उहाँले पनि राख्नुभएको छ र अन्य अरू केही यहाँहरू भन्न चाहनुहुन्छ हामी धेरै अब पपुलर त भयौँ
तर अब हाम्रो ब्याकग्राउन्डमा कोही थिएन यहाँहरू भाइरल चाहिँ धेरै नै हुनु है तर यहाँहरूको व्यक्तिगत आफ्नै रहेछ समस्या अनि त्यो भिडियोमा पनि हामीले राम्रोसँग हेर्छौँ भने उहाँहरूको आफ्नो समस्या विषय नै उहाँले कुरा गर्नुभएको छ है पर्सनल आफ्नो अब एउटा दुःख लागेको कुराहरू उहाँले के नै राख्नुभएको छ र हुन्छ यहाँहरूसँग बातचित गरेर धेरै खुसी लागेको छ है र यहाँहरूको अलिकति समयलाई बर्बाद गरिदिए र यसरी नै यहाँलाई फेरि पनि भेट्न पाऊँ र यहाँहरूको जति पनि मेसेजहरू छ यो चाहिँ अवश्य पुग्नेछ हाम्रो लिडर्सहरू कहाँ भनिकन म पनि विश्वास गर्छु र हामी पनि सक्दो कोसिस गर्नेछौँ र यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद नमस्कार थ्याङ्क यू